नमस्कार। यो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। भोलि हुने उम्मेद्वार मनोनयनको सबै तयारी पूरा भएको आयोगको भनाई। दर्ताको समय हेरफेर नहुने प्रमुख आयुक्तको जिकिर। मतदानका दिन सवारी सञ्चालन गर्न दिइने। दलहरूलाई उम्मेद्वारको भागभण्डा मिलाउन हम्बे अवसर पाएकाहरू मनोनयन दर्ताको लागि जिल्लामा केन्द्रित। टिकट वितरणमा विभेद भएको भन्दै एमालेमा विद्रोह। जुम्लाको पहिरोमा पुरिएर ज्यान गुमाउनेको संख्या 7 पुग्यो। 2 जना घाइते। आगामी 3 दिन भारी वर्षाको सम्भावना रहेकोले सतर्कता अपनाउन महाशाखाको आग्रह। मस्कोलाई घातक अस्त्र प्रयोग गर्नबाट रोक्न विश्व समुदायलाई युक्रेनको आग्रह। पुटिनलाई थप प्रतिबन्धहरू लगाउनु पर्नेमा जेलेन्स्कीको जोड। र इङ्ग्लिस प्रिमियर लिगमा आज एकै दिन 5 खेल हुँदै म्यान्चेस्टर सिटीले साउथह्याम्पटनको सामना गर्दा टोटनहमले ब्राइटनसँग प्रतिस्पर्धा गर्ने। अब समाचार विस्तारमा। निर्वाचन आयोगले आउँदो मङ्सिर 4 गते हुने चुनावका लागि प्रत्यक्षतर्फको उम्मेदवारी मनोनयनको तयारी पूरा भएको जनाएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले भोलि बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म हुने उम्मेदवारी दर्ताका लागि आयोग तयारी अवस्थामा रहेको बताउनु भयो। उहाँले 77वटै जिल्लामा निर्वाचन कार्यालय स्थापना गरेर सबै सामग्रीसहित निर्वाचन अधिकृत र कर्मचारी पनि तयारी अवस्थामा रहेको बताउनु भयो। खराब मौसम र चाडपर्वको कारण उम्मेदवारी दर्ताको समय केही दिन पर सार्न सुझाव र आग्रह आए पनि समयको ख्याल गरेर आयोगले मिति परिवर्तन गर्न नसकेको थपलियाले बताउनु भयो। कुनै बाधा अवरोध आयो आफै जान सकेन भने पनि अरू तरिकाबाट भनेको आफ्नो वारिस अथवा प्रतिनिधि मार्फत गर्न सकिने व्यवस्था गरेको हुनाले उम्मेदवारी दर्तामा उम्मेदवारको भौतिक उपस्थितिको अनिवार्यता कानुनले भनेन। त्यसकारण हामीले यो कार्यक्रमलाई सुचारू गर्न चाहिँ उपयुक्त ठान्यौँ। अब यहाँले भने जस्तो यहीँ काहीँ कतै अप्ठ्यारो परेको स्थिति छ भने आयोगले राजनीतिक दलहरूलाई उम्मेदवारहरूलाई आफ्नो स्रोत साधन र जनशक्ति प्रयोग गरेर उम्मेदवारको मनोनयन पत्र दर्ता गर्ने विषयमा कुनै पनि किसिमको अवरोध आयो अप्ठ्यारो आयो भने सहयोग गर्ने। निर्वाचन अधिकृतको कार्यालयलाई पनि सहजीकरण गर्नको निम्ति आयोगले फुकाउनु पर्ने निर्णय गरिदिनु पर्ने कुराहरू गरिदिने। आयोगले यो वर्ष भने निर्वाचनको दिन मङ्सिर 4 गते यातायातको साधन व्यवस्थित ढङ्गले सञ्चालन गर्नका लागि अनुमति दिने भएको छ। ज्येष्ठ नागरिक, अशक्त, मतदान केन्द्रभन्दा धेरै टाढा भएका मतदाताहरूका लागि पनि यातायातको साधन व्यवस्थित ढङ्गले सञ्चालन गर्न अनुमति दिने निर्णय आयोगले गरेको प्रमुख निर्वाचन आयुक्त थपलियाले बताउनु भयो। कुनै पनि सरकारी अथवा सार्वजनिक स्रोत साधन प्रयोग गर्न नपाउने गरी मात्रै उहाँहरू जान सक्नुहुन्छ। त्यसको इन्स्योर गर्छौँ, हामी त्यसलाई अनुगमन गर्दा हेर्छौँ। अब यसमा मैले धेरै प्रश्न पार्नुको क्वेसन उठिसकेपछि प्रश्न पार्नु पनि राम्रो हुन्छ। त्यसमा हामीले 2टा दृष्टिकोणबाट यसलाई हेरिएको छ अहिलेको व्यवस्था। एउटा, कुनै पनि पद धारण गरेको कारणले कुनै पनि व्यक्ति अथवा पदाधिकारीलाई कुनै स्थानमा जान अथवा नजान पाउने गरी हामीले कुनै पनि कानुन बनाउनु अथवा निषेध गर्नु चाहिँ यो स्वतन्त्रताको हक अन्तर्गत हुँदैन। उसलाई चाहिँ स्थान हद गरे जस्तो फलन ठाउँमा चाहिँ जान पाउँदैन भनेर भन्न हुँदैन भन्ने कानुनविदहरूको धारणा रह्यो। त्यसलाई हामीले आयोगको परामर्शमा जान सक्ने गरी भनेर खुला गर्यौँ। निर्वाचन आयोगले निर्वाचनलाई निष्पक्ष ढङ्गले सम्पन्न हुने गरी निर्वाचन सुरक्षा व्यवस्था पनि मिलाइएको जनाएको छ। केवल सत्ता स्वार्थ पूरा भए नेपाली नेताहरूलाई सिद्धान्त र विचारधारा तपसिलका कुरा हुन् भन्ने कुरा प्रमाणित हुँदै गएको छ। सत्ता गठबन्धन केवल सत्तारोहणकै लागि लोभी पापीहरूको झुण्ड भएको आरोप लगाउने ओली नै यो बाटोमा हिँडेपछि नेताहरूको प्राथमिकता के हो भन्ने प्रश्न भएको हो।
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्दै गर्दा जसपाका अध्यक्ष उपेन्द्र यादव सडकमा थिए। मन्त्री हुँदा ओलीले गरेको व्यवहारले रन्थनिएका उनका लागि सडक आन्दोलन ओली र एमालेमाथि रोष पोख्ने गजबको प्लेटफर्म बनेको थियो। उनी भन्थे प्रधानमन्त्री केपी ओली एन्ड कम्पनीलाई गलामा गम्छा लगाएर सत्ता र शक्तिबाट ननिकालेसम्म लोकतन्त्रको रक्षा हुन सक्दैन। ओलीमा अहङ्कार बढेको बताउने उनी काङ्ग्रेसको नरमपनाप्रति प्रश्न गर्दै प्रतिपक्षीको धर्म समेत ननिभाएको बताउँथे। उनमा गर्मी यति चढेको थियो कि ओलीप्रति सद्भाव राख्नेहरूलाई पार्टीभित्रै पेलेर बाहिरिनुपर्ने अवस्था सिर्जना गरेका थिए। त्यो र अहिले ओलीसँग मिलनको समय बीचमा यादवले एमालेमाथि वर्षाएका गाली कति छन् भनी साध्य छैन। जहाँ उनले ओलीले संविधानमाथि कु गरेको भन्न भ्याए, प्रतिगमनकारी भने अनि संविधान विरोधीको ट्याग समेत लगाए। केही दिन अघि नागरिकता विधेयकमा समेत एमाले विपरीत अर्थात् पास हुनुपर्छ भन्ने पक्षमा रहेका उनले राष्ट्रपतिको कदमलाई जो रक्षक उही भक्षकको संज्ञा दिएका थिए। अझ गजब त के छ भने अहिलेसम्म पनि सरकारमा आफ्ना 4 मन्त्रीलाई राखेर उनी 2074मा प्रचण्डले अँगालेकै बाटोमा अघि बढेका छन्। संविधानले दिएकै नदिएको अधिकार प्रयोग गरेर उहाँले संसद या प्रतिसभा विघटन गर्नु यो असंवैधानिक र प्रतिगमनकारी कदमको विरुद्धमा हामी सङ्घर्षमा अगाडि बढ्ने र यसलाई सच्याउनलाई बाध्य पार्ने। जहाँसम्म नेपाली कङ्ग्रेसको कुरा छ, नेपाली कङ्ग्रेस अलिकति केही नेताहरू ढुलमुले भए तापनि अन्ततोगत लोकतन्त्रको रक्षाको लागि उहाँहरूलाई पनि सडकमा नआइकन सुखै छ। यता सत्ता गठबन्धनलाई विचारहीन लोभी पापीको झुन्ड मान्ने ओली आफू एक्लै चुनावमा जाने बताउँथे। कमजोरहरूले मात्र गठबन्धन गर्ने उनको भनाइ थियो। राप्रपासँग तालमेलको यसअघिबाटै चर्चा हुँदा समेत त्यसलाई केवल सहकार्यमा समेट्ने उनले यादवसँगको सहमतिलाई पनि जिल्ला तहको तालमेलका रूपमा मात्र अर्थ्याउने गरेका छन्। एमाले म्याराथन लड्ने पार्टी भएकोले जस्तो सुकै गठबन्धनसँग एक्लै लड्ने बताउने उनी अहिले साना दलको साथ खोज्दै हिँडेका छन्। गठबन्धन र त्यसका नेताहरूमाथि बोली नै पिच्छे गाली गर्ने उनले त्यसैबाट टुक्रिएर आएको एक अवसरवादी पार्टीमा आफ्नो भविष्य देख्न थालेका छन्। उनीहरूको धनु कामेको छ एमालेदेखि। यो गठबन्धन मरिगए छोड्दैन। यो त्यान्द्रो समातेनन् र छोडे भने यिनीहरू त्रिशुलीको भेलमा बगे जस्तो हुन्छ। एमालेको भेलले बगाउँछ, त्यसकारण यिनीहरूले यो गठबन्धन नामको त्यान्द्रो छोड्दैन। उनीहरूको गन्तव्य जसरी पनि सरकारमा पुग्नु। तपाईँहरू याद गर्नु सक्छ, जसरी पनि। यता सत्ता घटक दलको गठबन्धन कहिलेसम्म भन्नेमा त पहिलेबाटै प्रश्न उठ्दै आएको छ। प्रधानमन्त्री बन्नुपर्ने सपनाहरूका बीचमा यो गठबन्धन चुनावपछिको सत्तारोहणमै भत्किने त होइन भन्ने धेरैको आशंकाका बीच घटक दलहरू नै यसको सङ्केत गरिरहेका छन्। यही बीचमा हिजोसम्म एमालेलाई साथ दिएको र म्यादी मन्त्री समेत खाएको लोसपालाई भित्राउने प्रयासमा गठबन्धन लागि परेको छ। लोसपाको आगमनलाई स्वागतका लागि तम्तयार गठबन्धनका नेताहरू यादवलाई भने प्रतिगमनकारी देख्न थालिसकेका छन्। अग्रगमनको बाटोमा जान कायरहरू, कातरहरू, डरपोकहरू डराउँछन् र ढुलमुल चरित्र भएकाहरू चाहिँ पनि अवसर कता प्राप्त हुन्छ भन्ने चिजमै केन्द्रित हुन्छन् र कतै जसपा त्यो रोगले ग्रसित भएको हो कि हैन, त्यो रोगले ग्रसित भयो भने त्यसको देहावसान पक्कै हुन्छ। उसको बुद्धि फिर्छ होला, उसले अलिकता चाहिँ गठबन्धनलाई घुर्क्याएको पनि होला, बढी सिटको लागि चाहिँ बार्गेनिङ गरेको होला, तर यो बार्गेनिङको बेला होइन। स्थानीय तह निर्वाचनमा प्रतिगमन र अग्रगमनकारी बीच प्रतिस्पर्धा भएको धेरैको विश्लेषणका बीच प्रदेश र सङ्घमा पनि सोही अवस्था दोहोरिने धेरैको तर्क थियो। कम्युनिस्ट विरुद्ध कम्युनिस्ट नै हुने अवस्थाले सिद्धान्तगत ध्रुवीकरण सम्भव नरहे पनि संविधानको पक्षधर र विरोधीको आम्ने सामने हुने अवसरका रूपमा समेत यो निर्वाचनलाई लिनेको सङ्ख्या उल्लेख्य छ। तर खिचडी बनेको अहिलेको अवस्थाले यी सबै विश्लेषणलाई माथ दिएको छ भने केवल सत्तारोहण भन्दा माथि कुनै विचार र सिद्धान्त नहुने प्रमाणित गर्न दलहरू लागि परेका छन्। यो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमल सिन्हाका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। अब बाँकी समाचार।
निर्वाचन आयोगले उम्मेदवारी दर्ताका लागि दिएको समय सीमा सकिन एक दिन मात्र बाँकी रहेका बेला दलहरू उम्मेदवार चयनको अन्तिम क्षणमा छन्। तर शीर्ष नेताका निर्वाचन क्षेत्रमा विपक्षीले समेत कमजोर उम्मेदवार खडा गरेका छन्। प्रचण्डको क्षेत्र गोर्खादेखि देउबाको डडेलधुरा र ओलीको झापासम्म विपक्ष नरम बनेको छ। व्यवस्था बदलियौं अब अवस्था बदल्नुपर्छ भन्दै हुंकार लगाउने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अन्तिममा आएर आफ्नै निर्वाचन क्षेत्र बदलिदिए। चितवन 3 नै आफ्नो सर्वेसर्वा भएको बताएका जनतालाई विश्वास दिलाउन बाहिर कुटी जस्तो भित्र ताजमहल जस्तो भव्य सजावटमा घर बनाएका र अन्तिममा हार्ने बुझेपछि न्याय नपाए गोर्खा जानु भने झैं प्रचण्डले चितवन छोडेर गोर्खा 2बाट चुनाव लड्ने भएका छन्। प्रचण्डका लागि चितवन 3 का नेता कार्यकर्ता र जनताले गरेको राजनैतिक लगानी बालुवामा पानी जस्तै भएको छ। केवल स्थानीय तहको निर्वाचनमा छोरीलाई जिताउनकै लागि मात्र भए पनि चितवनवासी आँखामा सपना देखाएका प्रचण्डले अब गोर्खामा ढुक्कसँग चुनाव जित्नेछन्। किनकि आधार इलाका जस्तै रहेको गोर्खामा स्थानीय तहको निर्वाचनमा माओवादी एक्लैले 9 पालिका जितेको छ। 11 मध्ये कांग्रेसले मात्र 2 र एमाले नील भएका कारण यहाँ प्रचण्डलाई निकै सजिलो छ। प्रचण्डलाई टक्कर दिने दाबी गरेको प्रतिद्वन्दी एमाले पनि सायद जितोस् भनेर होला भर्खरै पार्टी प्रवेश गरेका, गोर्खाको राजनैतिक माहौल नबुझेका र चुनाव जित्नका लागि मात्र 2 साता अघि गोर्खा गएका अब्दुस मियालाई उम्मेदवार बनाएर सहज बनाउन आफै भूमिका खेलेको छ। मानौ एमालेकै अघोषित उम्मेदवार प्रचण्ड हुन्। प्रचण्डले हार्न सक्छन् भन्ने चिन्ताकै कारण एमालेले कमजोर उम्मेदवार उठाएको हो। भविष्यमा राजनीतिक रूपले अदलाबदली भयो, केही कोर्सहरू चेन्ज भयो भने त्यसले स्वाभाविक ढङ्गले मोर्चामा पनि प्रभावित गरिहाल्छ भन्ने लाग्छ। घटना परिघटनाहरूको सन्दर्भमा तरलताको अवस्था भएको हुनाले कुनै पनि टाइममा जुनसुकै परिघटनाहरू पनि घट्न सक्दैन भनेर त भन्न नसकेला हैन। तर अब अहिले चुनावको सङ्घारमा पुगिरहेको अवस्था भएको हुनाले चाहिँ यो अवस्थामा दलहरूले, सरकारले राजनीतिक कोर्सको सन्दर्भमा सायद अन्यथा कसैले पनि निर्णय गर्छ भन्ने लाग्दैन। प्रचण्ड गोर्खा जानुको अर्को कारण भने चितवनमा भोटरले देखाएको त्रास पनि हो। विगत केही महिना यता पटक पटक चितवन गएर मतदाताको नाडी छामेका प्रचण्डले सायद आफ्नो हार निश्चित रहेको प्रक्षेपण गरेका थिए। चितवनवासी परिवर्तनको पक्षमा उभिएका बेला रवि लामिछाने जस्ता पात्रको आँखा प्रचण्डकै निर्वाचन क्षेत्रमा गाडिएको छ। त्यसबाहेक कांग्रेस भित्रको असन्तुष्ट पक्षले भोट हाल्दैन भन्ने बुझाइले समेत गोर्खा जान बाध्य बनाएको हुन सक्छ। तर एमाले भित्र 101 उम्मेदवार रहेका बेला सामान्य कोरम पुर्याउनकै लागि जस्तो उम्मेदवार उठाइदिएपछि प्रचण्ड फाइदामा छन्। एमालेको सहानुभूति कांग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउबाको क्षेत्रमा समेत देखिएको छ। किनकि देउबालाई जिताउनकै लागि होला सायद आफूले कुनै उम्मेदवार नउठाएको एमालेले यहाँ कांग्रेस बीपीका करुणा मल्ललाई समर्थन गर्ने भएको छ। यसले देउबाको जित झनै सुनिश्चित गरेको छ। म कांग्रेस हुँ, मलाई कांग्रेसी हो भनेर तपाईले मान्दिनुस् आदरणीय केन्द्रीय सभापतिज्यू भनेर कसरी चिल्लाइराख्नु भएको छ। 101 होनार अनुहारहरू, 101 होनार विद्यार्थी राजनीतिबाट आएका, जोल्दा बोल्दा राष्ट्रिय राजनीतिमा उदाएका, भोलि भविष्य बोकेका साथीहरू, उनीहरूलाई थाहा छ कि यहाँ के हुनेवाला छैन। त्यो कारण उनका अगाडि यदि बीपीको विचारले ओतप्रोत नै भएको भने विद्रोह गरेर बीपी कांग्रेसको झण्डा लिएर बीपी कांग्रेसको बाट चुनाव लड्ने बाहेक सच्चा कांग्रेसका अगाडि यो निर्वाचनमा चाहिँ कुनै पनि विकल्प देख्दैन सर। मूल भिडन्त सत्ता गठबन्धन र विपरीत दिशाको एमाले जसपा र रापरपा गठबन्धनको भए पनि शीर्ष नेताका क्षेत्रमा सल्लाह गरेकै शैलीमा दलहरूले कमजोर उम्मेदवार उठाएका छन्। गोर्खा डडेलधुरा मात्र होइन, ओलीलाई जितोस् भनेर होला सायद सत्ता गठबन्धनले झापा 5 मा कुनै उम्मेदवार टुङ्ग्याएको छैन। उठाए पनि कमजोर डमी जस्तो व्यक्तिलाई उठाएर जित निश्चित बनाइदिने नीति गठबन्धनले लिने आकलन गरिएको छ। किनकि बाहिरी रूपमा ओली, प्रचण्ड र देउबा बीच जति गालीगलौज भए पनि, जति एकले अर्कोलाई सिद्ध्याउन लागि परे पनि भित्री रूपमा मिलेमतोकै शैलीमा उम्मेदवार टुङ्ग्याएका छन्। देउबाको ठाउँमा त कर्ण मल्ल भन्दा अर्को सशक्त मान्छे छैन, जोसँग कांग्रेसको अलिकति मत पनि भएको, एमालेले पनि उसैलाई हाल्ने, एमालेको तालमेलमा उठ्ने हो नि त कर्ण त। त्यसो भएको हुनाले कर्ण मल्ल भन्दा अर्को सशक्त उम्मेदवारै छैन। त्यस्तो छ त्यहाँ स्थिति। त्यो सदाशयता पनि छैन। जस्तो त्यो सदाशयता प्रचण्डले माधव नेपाललाई चुनाव हारेर तपाईको प्रतिनिधि संविधान सभामा ल्याउँदा त्यो सदाशयता देखिन्थ्यो एकपटक कि निर्वाचन हारेका माधव नेपाललाई संविधान बनाउन चाहिन्छ भनेर। त्यो सदाशयता नेपाली राजनीतिले गुमाइसकेको छ। नेपाली राजनीति अब तिक्ततामा छ, गाली गलौजमा छ, झै झगडामा छ।
त्यो सामान्य सदाशयतामा छैन अहिलेको राजनीति। शीर्ष नेताहरू एकअर्काले प्रतिस्पर्धा नगरी चुनाव जित्न चाहन्छन्। फलत राजनैतिक दलकै उम्मेद्वारबाट शीर्ष नेतृत्वलाई चुनाव हराउन मुस्किल छ। यसका लागि कोही बलियो ओजनदार स्वतन्त्र जन्मिए उनीहरूको पूर्व हेरी पश्चिम हान्ने नियतिमा लगाम लगाउन सकिन्छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। प्रतिनिधि सभाका निवर्तमान सभामुख अग्नि प्रसाद सापकोटाले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार नबन्ने घोषणा गर्नुभएको छ। शनिबार सिंहदरबारमा पत्रकार सम्मेलन गरी सापकोटाले आफूले सो निर्वाचनमा उम्मेद्वार नबन्ने निर्णय गरेको बताउनु भएको हो। त्यस अवसरमा उहाँले लगातार 3 पटकसम्म आफूलाई निर्वाचित गराएर राष्ट्रिय भूमिका निर्वाह गर्ने र जनताको सेवा गर्ने अवसर दिएको भन्दै सिन्धुपाल्चोकका मतदाताप्रति आभार समेत व्यक्त गर्नुभयो। सापकोटाले आफू संसदीय भूमिकामा नरहे पनि देश जनता र अग्रगमनको पक्षमा निरन्तर क्रियाशील भइरहने प्रतिबद्धता व्यक्त गर्नुभयो। रूपान्तरकारी राजनीतिमा सक्रिय भएको करिब 4.5 दशकमा लगातार 3 पटक निर्वाचित भई जनप्रतिनिधिमूलक संस्थामा क्रियाशील भए। आगामी 2079 मङ्सिर 4 को प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार नबन्ने निर्णय गरेको कुरा निवेदन गर्न चाहन्छु। संसदीय भूमिकामा नरहे पनि म देश जनता र अग्रगमनको पक्षमा निरन्तर क्रियाशील भइरहनेछु र अग्रगामी राजनीतिक अभियान मार्फत आम नेपाली नागरिकको समुन्नतिका लागि आफ्नो बुद्धि र विवेकले भ्याएसम्म काम गर्नेछु। त्यस्तै राज्य र जनताले आवश्यक ठानेमा जुनसुकै जिम्मेवारी वहन गर्न तयार छु। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि यो समाचारमा स्वागत छ। अब बाँकी समाचार। टिकट बाँडफाँडका विषयमा असन्तुष्टि बढेपछि एमालेमा विद्रोह जन्मिएको छ। 10 भाइ मध्येका भीम रावल र घनश्याम भुसालले विद्रोह गरेका छन् भने ठाउँ ठाउँमा नेता कार्यकर्ताले राजीनामा दिएका छन्। नेकपा एमाले भित्र 2-4 विद्रोही नेताकै कारण अध्यक्ष केपी शर्मा ओली नबदलिन सक्छन्। अब एमाले जो ओलीको जी हजुरी गर्न सक्छ उसैको पार्टी बनेको छ, किनकि एमाले भित्र आँखा सन्काउने र जिउ तन्काउनेको काम छैन। भीम रावल र घनश्याम भुसालले ओलीका अघि आँखा जुदाएर हेरेकै कारण, ओलीको बोलीमा लोली नमिलाएकै कारण र चाकटी बाजको थाली नबजाएकै कारण सजाय पाएका छन्। अब एमाले हिटलर भन्दा भयानक हैकमवादी शासकको हातमा रहेको स्पष्टै भएको छ। आफ्नै हात जगन्नाथ गर्दै टिकटलाई टिको लगाएर दिएपछि भीम रावल र घनश्याम भुसाल जस्ता नेताहरू बहिर्गमनको अन्तिम घडीमा छन्। भुसाल शनिबार नै पार्टी त्यागेर आफ्नै तयारीमा जुटेका छन्। अब स्वतन्त्र उम्मेदवारी दिने वा सत्ता गठबन्धनको समर्थन सहित कुनै दलको चिन्ह लिएर चुनाव लड्ने 2 विकल्प रहेका बेला भुसालले जाँदा जाँदै एमाले जनलाई इतिहासको कुनै बिन्दुमा पुनः भेट्ने बाचा गरेका छन्। देशभक्ति, जनजीविका र लोकतन्त्रका लागि लाखौं सदस्य र जनसमुदायलाई गोलबन्द गर्दै र आन्तरिक लोकतन्त्रको भव्य अभ्यास गर्दै हामीले नेकपा एमाले जस्तो गौरवपूर्ण पार्टीको निर्माण गरेका हौं। यसै सन्दर्भमा पार्टीको 5औं महाधिवेशनले नेपालको कम्युनिस्ट आन्दोलनलाई विचारको एउटा नयाँ मोडमा पुर्यायो। 9औं महाधिवेशनले नेकपा एमाले र समग्र कम्युनिस्ट आन्दोलनका अनुभवलाई समेट्दै हाम्रो आन्दोलनलाई कार्यदिशा र सिद्धान्तको ऐतिहासिक उचाइमा लग्यो। तर दुर्भाग्यवश त्यस महाधिवेशनले आफ्नै कार्यदिशा र सिद्धान्त विपरीत चरित्रको पार्टी नेतृत्वको चयन गरेर ठूलो गल्ती गर्यो। त्यसपछि पार्टी संस्थागत रूपले गुटबन्दीको मैदान बन्दै गयो। आन्तरिक लोकतन्त्र, लोकतान्त्रिक व्यवस्था र वामपन्थी मूल्यहरूमाथि योजनाबद्ध आक्रमण बढ्दै गयो र अहिले यो पार्टी कमरेड केपी शर्मा ओलीको दम्भ र स्वेच्छाचारिताले केवल दम्भ र स्वेच्छाचारिताको कैदी हुन पुगेको छ। नेकपा एमालेको गौरवलाई
कुनै दिन पुनर्स्थापित गर्न सकिन्छ भन्ने आशा र विश्वासले चरम अपमान र विभेद सहँदै मैले पार्टीमा नीति र विधिको पक्षमा सङ्घर्ष गर्दै आएको कुरा सर्वविदित नै छ। तर म स्वयंले 45 वर्षसम्म आफ्नो सम्पूर्ण सामर्थ्य समर्पित गरेको यो पार्टीमा नीति र विधिको पुनर्स्थापना हुने कुनै सम्भावना समेत नदेखेपछि अध्यक्ष ओलीसँगै रहेर आन्दोलन र आफैप्रति पनि इमान्दार रहन नसकिने भएपछि यस पार्टीमा नरहने निष्कर्षमा पुगेको छु। नेकपा एमाले भित्र रहँदा विधि पद्धति र सही नीतिका लागि सङ्घर्षमा लागेका सहयोद्धा र सहकर्मीहरूप्रति सदा मेरो ऐक्यबद्धता रहनेछ। राष्ट्रको सर्वोपरि हितका लागि म उत्तिकै सक्रिय रहनेछु। कमरेडहरू, सत्य र सही बाटोको खोजीमा इतिहासको कुनै बिन्दुमा हामी पुनः भेट हुनेछौँ। घनश्याम भुषाल, मणिग्राम, रूपन्देही, 2079 असोज 22 गते। आफू विरुद्ध फरक मत जाहेर गरेकै कारण रावल र भुषाललाई ओलीले टिकट नदिएर सजाय दिएका हुन्। तर फरक मतकै नाममा सधैँ नेतृत्वको विरोध गरिराख्ने रावल र भुषाल शैलीको पनि आलोचना भइरहेको छ। टिकट नपाएकै कारण पार्टी छोडेपछि अवसरवादी ट्याग समेत झुन्डिएको छ। तर उनीहरू बीचको टक्रावले पार्टीभित्र विद्रोह जन्माएको छ। टिकट सधैँभरि जीवनभर टिकट पाउने कसैले पनि हुँदैन, कोही पनि छैनन् त्यस्तो जिन्दगीभर। म चाहिँ अकाट्य हुँ, मैले सधैँ टिकट पाउनुपर्छ भनेर कोही कसैले पनि दाबी गर्नु हुँदैन। म राजन भट्टराईले पनि गर्नु हुँदैन। म अहिले दोस्रो पटक टिकट पाएको हुँ। राजनीतिमा तपाईँले लिएका नाम सरसर नै मेरो पनि राजनीतिक जीवन हो। म चाहिँ विगत 38-40 वर्षदेखि विद्यार्थी राजनीतिदेखि राजनीतिमै छु। त्यसो भएको हुनाले टिकट कसले पाउनुभयो, म व्यक्तिगत रूपमा फलानु भन्ने पक्षमा छैन। तर टिकट उपयुक्त हिसाबले जित्ने कुराको सुनिश्चितताका हिसाबले पाउनुभएको छ। केही साथी पाउनु भएन होला, फेरि पाउनुहुन्छ, कुन अनौठो कुरो भयो र त्यो त्यस्तो अनौठो होइन। पार्टी विभाजनका बेला 10 बुँदे सहमति गर्दै एमालेमै रोकिएका 10 भाइ मध्ये रावल र भुषालले टिकट पाएनन् भने उपाध्यक्ष युवराज गेवाली स्वइच्छा देखाउँदै निर्वाचनको रेसबाट बाहिरिए। अर्की उपाध्यक्ष अष्टलक्ष्मी साक्यले टिकट पाएर पनि अस्वीकार गरेकी छिन्। आफ्नो विकल्पमा अरूलाई अघि सार्न ओलीलाई आग्रह समेत गरेकी छिन्। पुग्यो, अब संसदीय राजनीति मलाई पुग्यो, धेरै पटक भइसक्यो होइन। अब अवसर नपाउने साथीहरू थुप्रै हुनुहुन्छ, उमेरले पनि म सत्रै पुगेँ। अब संसदीय राजनीतिमा अब सुविधा को राजनीतिमा आफूले मात्रै कति पाउनु। अब हाम्रो योगदान गरेको दुःख गरेको धेरै साथीहरू हुनुहुन्छ कि पङ्क्ति टिकटकै सवालमा पनि कति साथीले पाइराखेको छैन। अनि त्यस्तो भएको हुनाले यो दुईटै खालको चाहिँ अध्यक्षको यो तरिकाहरू पनि अलि चित्त बुझ्दैन मलाई है। यो घनश्यामको चाहिँ उत्तेजनामा आएर यो निर्णय लिएको कुरा पनि मलाई पटक्कै चित्त बुझेको छैन। त्यसरी विमुख भएर जानु हुँदैन। रघुजी पन्त समानुपातिकमा समेटिएका छन् भने पार्टी विभाजनका बेला रोकिएका बाँकी सबैले टिकट पाएका छन्। तर रावललाई टिकटबाट वञ्चित गरिएपछि असमका 40 बढी नेता कार्यकर्ताले सामूहिक राजीनामा दिएका छन्। उम्मेदवारी छनौटकै विषयमा असन्तुष्टि जनाएर मोरङका पार्टी सचिव रूपेश खतिवडाले पदबाट राजीनामा दिएका छन्। जसपासँग तालमेल भएर उम्मेदवारी घोषिने भएपछि धनुषामा किशोरी शाहले बागी हाल्ने घोषणा गरेका छन्। गण्डकी प्रदेशमा मुख्यमन्त्रीको तयारी गरिरहेका पृथ्वी सुब्बा गुरुङ र खगराज अधिकारीको टक्राव चर्किएको छ। प्रदेशमा अधिकारीलाई दिएर सुब्बालाई सङ्घमा ल्याएपछि असन्तुष्टि बढेको छ। फलत निर्वाचनकै मुखमा विद्रोह र असन्तुष्टिमा फसेपछि एमालेको चुनावी अङ्क गणितमाथि नै संशय पैदा भएको छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। जुम्लाको कनका सुन्दरी गाउँपालिका 5 मा गएको पहिरोमा पुरिएर ज्यान गुमाउनेको संख्या 7 पुगेको छ। गाउँपालिकाको 12 कोटे वाडामा पहिरो जाँदा घरमूली 55 वर्षीय गणेश शाही, 22 वर्षीय छोरा रमेश शाहीकी 22 वर्षीय श्रीमती पानसरा शाही, रमेश शाहीका 8 वर्षका छोरा अनमोल शाही, छोरी मिलन शाही, छिमेकी सुरेन्द्र हमाल र 25 वर्षीय विद्या शाहीको मृत्यु भएको हो। सो घटनामा स्थानीय सरस्वती हमाल र रामबहादुर हमाल घाइते भएका छन्। यसैबीच आगामी 3 दिनसम्मै देशका अधिकांश स्थानमा ठूलो पानी पर्ने देखिएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अक्टोबर 2 मा बाहिरिसक्नुपर्ने भए पनि मनसुनी गतिविधि थप सक्रिय बनेका कारण वर्षा भएको हो। तत्काल मनसुन बाहिरिने सम्भावना नरहेको मौसमविदले बताउँदै आएका छन्। अब बाँकी समाचार।
जाडोयाम सुरु भएसँगै अस्पतालहरूमा डेङ्गुका बिरामीहरू कम हुँदै गएका छन्। काठमाडौँको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा दशैं सुरु हुनु अघिको तुलनामा दशैं अवधिमा डेङ्गुका बिरामीहरू कम हुँदै गएको हो। डेङ्गुको संक्रमण खास गरी एडिज प्रजातिको लामखुट्टेको टोकाइबाट हुने गर्दछ। दशैं अघिसम्म देशभर नै डेङ्गु महामारीको आक्रान्त बनाए पनि जाडोयाम सुरु भएसँगै डेङ्गुको संक्रमण कम हुँदै गएको र बिरामीहरू पनि कम अस्पताल आउने गरेको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका सूचना अधिकारी नवराज गौतमले बताउनुभयो। हामीले झेलिरहेछौँ। अस्पतालमा अहिले पनि हाम्रो साधारण बेडमा चाहिँ 11 जना भर्ना भएर उपचारहरू हुनुहुन्छ अहिले भने आइसियुमा 1 जना हुनुहुन्छ डेङ्गुको पेसेन्ट र इमर्जेन्सीमा करिब 70 जना दैनिकी जसो 70 जना बिरामीहरू चाहिँ इमर्जेन्सीमा आइरहनु भएको छ। दशैंको बिचको कुरा गरिरहेको छु मैले, आजको दिनसम्मको कुरा गरिरहेको छु र अरू खालका सररोग जन्ने जस्तै झाडा पखाला त्यसपछि गएर चाहिँ तपाईको चाहिँ यो अरू खालका सररोगहरूको चाहिँ कमै छ अहिले। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले देशभर भएको केही दिनको निरन्तर वर्षाले झाडा पखाला र हैजाको खतरा बढेकाले सतर्क रहन आग्रह गरेको छ। देश अहिले प्रतिनिधि सभाको निर्वाचनले गर्मराएको छ। देशमा निर्वाचनको माहौल बन्दै जाँदा ठूला ठूला नेताहरूले समेत टिकट पाउन सकेका छैनन्। गठबन्धन र शीर्ष नेताहरूको स्वार्थमा रुमल लिएर गरिएको टिकट वितरणमा आम जनताको बुझाइ के छ त? एक रिपोर्ट। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा निर्वाचनको लागि आइतबार उम्मेदवारको मनोनयन दर्ता हुँदैछ। गत स्थानीय तह निर्वाचनमा भौगोलिक कारण देखाउँदै मनोनयन दर्ताका लागि 2 दिन समय छुट्याए पनि आगामी निर्वाचनका लागि भने 1 दिनको समय सीमा छुट्याएको छ। मनोनयन दर्ताको मिति नजिकै गर्दा सांसद बन्ने इच्छा बोकेकाहरू अहिले टिकटका लागि कसरतमा छन्। कतिपयको टिकट टुङ्गो लागिसक्यो भने कतिपयको अझै लाग्न बाँकी नै छ। यद्यपि टिकट टुङ्गो लाग्न बाँकी भएकाहरू भने यति बेला आफ्नो टिकट सुनिश्चित गर्न ताकेता गरिरहेका छन्। दलबाट टिकट पाएकाहरू पनि अधिकांश पुरानै अनुहार दोहोरिरहेका छन्। शीर्ष नेताको स्वार्थमा भएको टिकट वितरणमा आम जनताको प्रतिक्रिया भने यस्तो छ। देश बनाउँछु भन्छ आउँछ, सबै भ्रष्टाचारी हो, चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्, सबै आफ्नो स्वार्थ खिच्ने मात्र हो। गरिब दुखीले हेर्ने छैन, के छैन। अब यो जनता त भेडा नै बनाइरहेको छ उनीहरूले। कस्तो भन्दाखेरि अब जनतालाई यस्तो सेवा गर्छु उस्तो सेवा गर्छु भनेर आश्वासन दिइरहेछन् उनीहरूले, के पनि गर्न सकेको छैन। उनीहरूले जब तिनीहरूले के भने एउटा कुर्तीको मात्रै महत्त्व गरेर हिँड्दा छ, जनतालाई हेरेको छैन उनीहरूले। धेरैचोटि धोका दिइसकेको अवस्था छ है। हामीलाई अब त्यो चाहिँदैन, हामीले त्यसलाई प्रतिकार गर्छौँ। चुनावमा भनौँ न भोट माग्न आउँदाखेरि पनि हामीले प्रतिकार गर्छौँ नेताहरूलाई। अब नयाँ पुस्ता आउनुपर्छ, अन्न पनि नयाँ आएपछि पुरानो त हामीलाई स्वाद आउँदैन नि त। कस्तो व्यक्ति युवा आउनुपर्छ, युवा भनेर मात्रै भने विज्ञ त हुनु पर्यो देश चलाउनलाई। भिजन भएको, क्षमता भएको, ज्ञान भएको व्यक्तिले मात्रै देश बनाउन सक्छ। राजनीतिलाई कमाइ खाने भाँडो वा पेसा नठानी सेवाभाव बुझेका नेतालाई उम्मेदवार बनाइनुपर्ने जनताको माग छ। दलहरूले पनि बिना कुनै लोभ स्वार्थ नहेरी जनभावको सम्मान गर्ने त्यस्ता उम्मेदवारलाई जनता माझ पुर्याउनु पर्ने नागरिकको बुझाइ छ। तर के जनताले चाहेको जस्तै व्यक्तिले टिकट पाएका छन् त? छैन नि, चाहे जस्तो व्यक्तिले दिएको छैन। त्यही पहिलाकै पुरानो नै दोहोरिरहेको छन् कि अहिले। नयाँ व्यक्तिले दिए हुन्थ्यो, नयाँ व्यक्तिलाई। पहिलाको त दिइहालेको छ होइन। अब आउनेलाई राम्रो व्यक्तिले टिकट दिए हुन्थ्यो। छैन जस्तो लाग्छ मलाई त अहिलेसम्म छैन जस्तो लाग्छ। भएको भए अब हामी अहिले हुन्छ नि युथहरू यसरी अब फ्रस्ट्रेट हुँदैन थियो होला। अब हुन्छ नि केही जाँगर आउँथ्यो होला हामीलाई पनि हुन्छ नि, ओहो ल यस्तो हुँदैछ भन्ने। अनि मैले मेरो हिसाबमा चाहिँ त्यो जस्तो लाग्छ। अरूलाई अब के लाग्ला होइन, त्यही हो। टिकट वितरण त अब राजनीतिक पार्टीहरूको आफ्नै आफ्नै तरिका हुन्छ, आफ्नै तरिकाले वितरण गर्ने होला। अनि भए पनि अब जनताले चाहिँ नि बुझ्नु पर्यो कि कस्तो नेतालाई चिन्ने, कस्तो मान्छेलाई व्यक्तिलाई चाहिँ नि चुन्दाखेरि राम्रो हुन्छ भन्ने चाहिँ नि लाग्छ क्या मलाई चाहिँ नि।
सरसर्ती हेर्दा फेरि पनि जनताले तिनै पुरानै अनुहारलाई मत खसाल्नुपर्ने वातावरणको सिर्जना गरिएको छ। जनताको मतले राज्य शक्तिमा रजगज गरिरहेकाहरू आफ्नो ठाउँमा नयाँले अवसर पाएको देख्न चाहँदैनन्। लोकतन्त्रमा विश्वास राख्ने ठूला राजनीतिक दलहरू सचिएर जनताको सेवामा लाग्नेतर्फ भन्दा पनि नयाँलाई अवसर नै नदिएर आफ्नो रजगज कायमै राख्ने दिशामा उन्मुख हुँदा देशको राजनीतिप्रति जनताको विश्वास गुम्दै गएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा पुण्य वाग्लेका साथ निरज कोइराला, काठमाडौँ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि यो समाचारमा पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले मस्कोलाई घातक अस्त्र प्रयोग गर्नबाट रोक्न विश्वले तत्काल कदम चाल्नुपर्ने बताएका छन्। उनले रुसी अधिकारीहरूले पछिल्ला दिनहरूमा दिएका अभिव्यक्ति पुरै पृथ्वीको निम्ति जोखिमपूर्ण भएको बताएका छन्। युक्रेनी राष्ट्रपतिले रुसलाई परमाणु अस्त्र प्रयोग गर्नबाट रोक्न अहिले नै थप प्रतिबन्धहरू लगाइनुपर्ने उनको भनाइ छ। क्रेमलिनले युक्रेनमा परमाणु युद्धबारे रुसी समाजलाई तयार पार्न थालेको पनि उनको भनाइ छ। युक्रेन युद्धमा रुसको परम्परागत युद्ध फौजले निरन्तर विफलता बेहोरेको हुनाले त्यसो गरिएको उनले बताए। युक्रेनको जापोरिज्या परमाणु केन्द्र कब्जा गरेर मस्कोले त्यसतर्फ कदम चालिसकेको जेलेन्स्कीले बताएका छन्। अब पालो खेल समाचारको। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज 5 खेलहरू हुँदैछन्। आज म्यान्चेस्टर सिटी, चेल्सी, टोटनहम, लेस्टर सिटी लगायतका टोलीको खेल हुनेछ। साबिक विजेता सिटीले घरेलु मैदानमा साउथह्याम्पटनको सामना गर्नेछ। सिटी र साउथह्याम्पटन बीचको खेल राति 7:45 बजे सुरु हुनेछ। यस्तै चेल्सीले घरेलु मैदानमा वुल्भ्ससँग प्रतिस्पर्धा गर्नेछ। यो खेल पनि राति 7:45 बजे नै सुरु हुनेछ। यसै समयमा हुने अन्य खेलमा लेस्टरले बर्नेमाउथ तथा न्युकासलले ब्रेन्टफोर्डको सामना गर्नेछ। प्रिमियर लिग अन्तर्गत नै राति 10:15 बजे टोटनहमले ब्राइटनको सामना गर्नेछ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। भोलि हुने उम्मेद्वार मनोनयनको सबै तयारी पूरा भएको आयोगको भनाई। दर्ताको समय हेरफेर नहुने प्रमुख आयुक्तको जिकिर। मतदानका दिन सवारी सञ्चालन गर्न दिइने। दलहरूलाई उम्मेद्वारको भागभन्दा मिलाउन हम्मे अवसर पाएकाहरू मनोनयन दर्ताका लागि जिल्लामा केन्द्रित टिकट वितरणमा विभेद भएको भन्दै एमालेमा विद्रोह। जुम्लाको पहिरोमा पुरिएर ज्यान गुमाउनेको संख्या 7 पुग्यो। 2 जना घाइते। आगामी 3 दिन भारी वर्षाको सम्भावना रहेकोले सतर्कता अपनाउन महाशाखाको आग्रह। मस्कोलाई घातक अस्त्र प्रयोग गर्नबाट रोक्न विश्व समुदायलाई युक्रेनको आग्रह। पुटिनलाई थप प्रतिबन्धहरू लगाउनु पर्नेमा जेलेन्स्कीको जोड। इङ्ग्लिस प्रिमियर लिगमा आज एकै दिन 5 खेल हुँदै म्यान्चेस्टर सिटीले साउथह्याम्पटनको सामना गर्दा टोटनहमले ब्राइटनसँग प्रतिस्पर्धा गर्ने। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।